रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 30,000 संक्रमितका लागि असार मसान्तसम्म पुग्ने स्वास्थ्य सामग्रीको जोहो गरेको सरकारको दावी। सेनाले खरिद गरेको औषधि प्रयोगविहीन भएपछि गोदाममै थन्कियो। संघीय संसदका दुवै सदनबाट सर्वसम्मत पारित भएको नेपालको संविधान दोस्रो संशोधन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। सीमा विवाद सम्बन्धमा वार्तामा नबस्ने भारतको संकेत। कोरोना प्रभावका कारण एसियाली मुलुकको आर्थिक वृद्धि दर यो वर्ष 0.1% सीमित हुने एडीबीको प्रक्षेपण। नेपालको आर्थिक वृद्धि दर 2.3% सीमित रहने। अमेरिका र चीन बीचको व्यापार युद्ध चुलिँदै आफ्नो मुलुकको अर्थतन्त्र सबल रहेको ट्रम्पको दावी। र स्पेनिस ला लिगामा रियल मड्रिडद्वारा भ्यालेन्सिया 3-0 ले पराजित, उपाधि होड कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोभिड-19बाट संक्रमितको संख्या तीव्र रूपमा बढ्दै जाँदा सरकारले असार मसान्तसम्म 30,000 संक्रमितलाई चाहिने स्वास्थ्य सामग्री जोहो गरेको छ। सरकारले असार मसान्तभित्र संक्रमित कति पुग्छ भनेर औपचारिक रूपमा भने सार्वजनिक गरेको छैन। फागुन मसान्तसम्म नेपालमा 1 जना मात्र संक्रमित थिए। संक्रमितको संख्या चैत मसान्तसम्म 12, वैशाख मसान्तसम्म 219 र जेठ मसान्तसम्म 5,760 पुगेको छ। असारमा 4 दिन बित्दा संक्रमितको संख्या 7,848 पुगेको छ। संक्रमण अहिलेकै गतिले बढे असार मसान्तसम्म संक्रमितको संख्या 45,000 पुग्ने विज्ञहरूले दावी गरेका छन्। विज्ञहरूका अनुसार पीसीआर परीक्षणको दायरा बढेसँगै मुलुकमा कोरोना संक्रमणको दर तीव्र गतिले बढिरहेको छ। जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विसीले भन्नुभयो, मंगलबार संक्रमण दर बढेर 7.5% बढी थियो भने बुधबार बढेर 9.7% पुग्यो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने 30,000 बढी कोरोना केस पुग्ने अनुमान गरेर सामग्रीको तयारी गरिराखेको जानकारी दिनुभएको छ। संक्रमणबाट 22 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय 80% भन्दा बढी भारतबाट स्वदेश फर्कने नेपालीमा संक्रमण देखिएको छ। संक्रमण समुदायमा भने प्रवेश गरी नसकेको विज्ञहरूले बताउँदै आएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर विसीले यही गतिमा संक्रमण दर बढ्दै गए असार 14 सम्म संक्रमितको संख्या 11,500 भन्दा बढी पुग्ने बताउनु भएको छ। सरकारले बढाउने पीसीआर परीक्षणको दायरा संक्रमण बढ्ने नबढ्ने निर्भर रहने पनि उहाँको भनाइ छ। असार 15 पछि सरकारले दिनमा 10,000 भन्दा बढी नमुनाको पीसीआर परीक्षण गर्ने बताएको छ। मुलुकमा बिहिबार एकै दिन 671 जनामा कोरोना संक्रमण देखिएको छ। कैलालीमा 46 वर्षीय पुरुष र 43 वर्षीय महिलाको कोरोनाका कारणले मृत्यु भएको छ। मृत्यु हुनेको संख्या 22 पुगेको छ। नेपाली सेनाले चीनबाट विद्यार्थी उद्धार गर्दा खरिद गरेको औषधि प्रयोग नभएकाले गोदाममा थन्किएको जनाइएको छ। वुहानबाट उद्धार गरिएका 175 जनालाई भक्तपुरको खरिपाटी क्वारेन्टिनमा राख्दा सेनाले औषधि खरिदमा 73,98,000 रुपियाँ र खानामा 55,01,433 रुपियाँ गरी 1,28,79,433 रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरेको थियो। तर क्वारेन्टिनमा बसेका कसैले पनि औषधि उपचार गर्नु नपरेको बताइएको थियो। सेनाले यसको प्रतिवाद गर्दै 3,33,010 रुपियाँको औषधि र 63,37,481 रुपियाँ औषधि जन्य सामग्री खरिद गरेको प्रस्ट्याएको छ। जेठ 20 मा सार्वजनिक गरेको खर्च विवरणमा भने 73,98,000 रुपियाँ औषधि खरिदमा खर्च भएको सूचना सेनाले निकालेको थियो। सेनाले जारी गरेको ध्यानाकर्षणमा औषधि र औषधि जन्य सामग्री खरिद गरेर बाँकी रहेको 7,28,048 रुपियाँ कोष तथा लेखा नियन्त्रण कार्यालय सुन्धारामा मौजदात रहेको उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुन महिनासम्म कोरोना नियन्त्रणमा आउने क्यालेन्डर सदनमा प्रस्तुत गर्नुभएको छ। उहाँले भारतबाट आउने व्यक्तिहरूको संख्या धेरै भएकाले कोरोना संक्रमितको संख्या बढ्दै गएको बताउनुभयो। उहाँले साउन अन्त्य वा भदौ पहिलो सातामा कोरोना संक्रमितको संख्यामाथि उक्लेर पिकमा पुग्ने अनुमान व्यक्त गर्नुभयो। त्यसपछि कोरोना ओह्रालो लाग्ने तर दशैं तिहार र छठ जस्ता चाडले फेरि संक्रमण बढाउने सम्भावना उत्तिकै रहने उहाँले उल्लेख गर्नुभएको छ।
उहाँले भन्नुभयो चाडबाडले संक्रमण बढाउने खतरा रहन्छ। मङ्सिरमा संक्रमितको संख्या फेरि मास्तिर जान सक्छ। मङ्सिरको अन्तिमतिरबाट फेरि तल लैजान सक्छौं। फागुनको महिना सम्भवतः नियन्त्रणको महिना हुनेछ, तर त्यसका लागि बाहिरबाट आउने मानिसमाथि नियन्त्रण आवश्यक छ। आएका मानिसलाई व्यवस्थित गर्न उत्तिकै जरुरी छ। उहाँले भारतबाट फर्किनेहरूको संख्या एकैचोटि ठूलो भएकाले धेरै समस्या देखिएको बताउनुभयो। उतैबाट संक्रमित भएर मानिसहरू आएकाले संख्या बढेको उहाँको भनाइ छ। उहाँले जेठमै 2,44,000 मानिस आएको भन्दै तिनलाई एकैपटक बास, खानपान र परीक्षणमा समस्या भएको स्वीकार्नुभयो। भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितको नेपाली भूभागले संवैधानिक वैधता प्राप्त गरेको छ। नेपाल सरकारले जारी गरेको नयाँ नक्सा निशान छापमा समेट्ने सम्बन्धी संविधान संशोधन विधेयक संघीय संसदका दुवै सदनबाट पारित भई हिजो राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रिय सभामा हिजो पारित भएको विधेयक प्रतिनिधि सभामा पुगेपछि सभामुख अग्नि सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई पठाउनु भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लिम्पियाधुरा र लिपुलेक समेटिएको नेपालको अध्यावधिक नक्सा सहितको निशान छाप परिमार्जन गर्ने संविधान संशोधन विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएसँगै नेपालले अब सीमा विवाद समाधानका लागि भारतसँग कूटनीतिक पहल गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। भूमि सम्बन्धी आफ्नो दाबीलाई मजबुत बनाउने तथ्य प्रमाण जुटाएर त्यसको विश्लेषण सहित भारतसँग वार्तामा बस्न नेपाल अब तयार हुनुपर्ने उनीहरूको भनाइ छ। नेपालले नयाँ नक्सा जारी गरे लगतै तरङ्गित बनेको भारतले त्यसलाई सहजै स्वीकार्ने छाटकाट देखाएको छैन। सीमा विवाद समाधानका लागि वार्ताको टेबलमा आउन नेपालले गरेको आग्रहमा समेत भारतले व्यवस्था गर्दै आएको छ। नेपाल सरकारले चाल्नुपर्ने संवैधानिक कदम सकिएकाले अब दुवै देशले समस्याको कूटनीतिक समाधान खोज्नुपर्ने संविधानविद विपिन अधिकारी बताउँछन्। अब कानुनी रूपमा गर्ने केही बाँकी छैन। जुन पारित भएको एउटा संविधान बमोजिम नक्सा छ त्यसलाई चाहिँ सम्पूर्ण सरकारी संयन्त्रहरूले प्रयोग गर्ने, देशमा विदेशमा र अन्तर्राष्ट्रिय जगतमा सबैमा यो नक्साको प्रयोगको आह्वान गर्न सक्दछ नेपाल सरकारले। तर त्यति गरे पनि कूटनैतिक माध्यमबाट भारत सरकारसँग छलफलमा बस्नु पर्दछ। नेपालको सहमति बिना भारतले गत मङ्सिरमा राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपालले समेत आफ्नो भूमिमा दावेदारी कायम रहेको जनाउ स्वरूप लिम्पियाधुरासम्मको भूमिलाई समेटेर नक्सा सार्वजनिक गरेको छ। सोही नक्सा अनुसारको निशान छाप समेत परिमार्जन भएको छ। तर भारत सो भूभाग नेपालको भएको मान्न तयार नभएपछि समस्या तत्काल समाधानको बाटोमा लम्कने छाटकाट देखिँदैन। प्रबुद्ध व्यक्ति समूह नेपाल पक्षका संयोजक भेषबहादुर थापा आपसी समझदारीमा विवाद समाधान गर्नुको विकल्प नभएको बताउँछन्। पहिले त यो प्रक्रियाले पूर्णता पाउनु पर्यो, त्यसपछि संवादको लागि नेपालले जुन आह्वान गरेको छ त्यसको भारतले जवाब दिएर संवादमा प्रवेश गर्नु पर्यो। भारतीय सञ्चार माध्यमले दिने गरेका विषयवस्तुबारे यहाँ चर्चा गर्नुपर्ने आवश्यकतै छैन, किनकि ती तथ्यमा आधारित नै छैनन्। राष्ट्रिय राजनीतिमा खासै प्रभाव नराख्ने नेताहरूबाट नेपाल भारत सीमा विवाद सम्बन्धमा नकारात्मक टिप्पणी हुँदै आए पनि प्रधानमन्त्री वा मन्त्री स्तरबाट यसबारे औपचारिक टिप्पणी आएको छैन। भारतको विदेश मन्त्रालयले भने संसदबाट नेपालले निशान छाप परिमार्जन गरेपछि वार्ताको सम्भावना सकिएको बताएको छ। यसबीचमा भारत सुभूमिमा आफ्नो दाबीलाई मजबुत बनाउने रणनीतिमा लागेको जानकारहरू बताउँछन्। यो समयलाई नेपालले पनि सदुपयोग गर्दै आफ्ना दशी प्रमाणलाई थप बलियो बनाउनु पर्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख प्राध्यापक डाक्टर खड्ग केसी। भारतलाई हामीले संयुक्त साथ दिनुपर्ने छ। त्यसले गर्दा नि लगातार कतिपटकमा भारतले इग्नोर गरिरहेछ। हेरौँ न, हामीले फेरि पहल हामीले गर्नुपर्छ। हामीले नै आइसोलेट गर्ने, राजनीतिक तहबाट भए पनि हामीले नै आइसोलेट गर्ने। त्यसकारण भारतलाई चाहिँ एउटा मोरल प्रेसर पनि हुन्छ। त्यो आइसोलेट गर्ने भनेको चाहिँ प्रधानमन्त्रीको तहबाट, राजनीतिक तहबाट पनि इनिसिएट गर्नुपर्ने हुनसक्छ। त्यो गर्ने बेलासम्ममा चाहिँ हामीसँग भएको सम्पूर्ण प्रमाणहरूको विश्लेषण र त्यसको तथ्यगत प्रस्तुतिको चाहिँ तयारी चाहिँ एकदमै बलियो र प्रभावकारी ढङ्गले गर्नुपर्ने देखिन्छ। राष्ट्रियताको सवाल भएकै कारण लामो समयपछि सिङ्गो मुलुक एक ढिक्का भएको छ। यसले पनि सरकारलाई सीमा विवाद समाधानका लागि अघि बढ्न मद्दत पुगेको देखिन्छ।
प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई सरकारले ऐतिहासिक प्रमाणलाई अघि सारेर वार्तामा बस्ने तयारी गरिरहेको बताउँछन्। पहिला चाहिँ छलफलका लागि तयार हुनु पर्यो र विषयवस्तुलाई टेबुलमा ल्याउनु पर्यो र टेबुलमा ल्याइसकेपछि आफ्ना तर्फबाट राख्ने विषयहरू त आफ्नो ढङ्गले हामीले तयारी गरेकै छौँ। त्यसपछि स्वाभाविक रूपमा त्यो वार्ताको निचोड, त्यहाँ उत्पन्न हुने तथ्य, तथ्याङ्क, दस्तावेज यी सबै कुराले जे कुरामा प्रमाणित छ अर्थ त्यही कुरा हुन्छ। लामो समयदेखि सो भूमि आफ्नो भएको बताए पनि नेपाल पछिल्लो समय कागजी प्रक्रियाबाटै अघि बढेपछि भारत चरम नैतिक दबाव खेप्दैछ। तर आफूलाई बढे भाइको रूपमा चित्रित गर्दै नेपालका हरेक मामिलामा हस्तक्षेपकारी भूमिकामा रहँदै आएको भारतले नेपालको यो कदमलाई गैर कानूनी साबित गर्न साम दाम दण्डभेद प्रयोग गर्नेमा दुई मत छैन। तर यथेष्ट प्रमाण सहित आधा बाटो हिँडेको नेपाल पनि त अब पछाडि फर्कने कुरा कहाँ आउँछ र? रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। भारतले नेपालसँगको सीमा विवाद सम्बन्धमा आफ्नो पुरानै अडान दोहोर्याउँदै तत्काल वार्ताको सम्भावना नरहेको संकेत गरेको छ। नेपालमा नयाँ राजनीतिक नक्सा अनुसार निशान छाप फेर्नका लागि संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट समेत पारित भएर राष्ट्रपतिले प्रमाणित गरेकै दिन भारतका तर्फबाट यस्तो धारणा सार्वजनिक भएको हो। भारतीय विदेश मन्त्रालयद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अनुराग श्रीवास्तवले नेपालको दुवै सदनबाट नक्सा सम्बन्धी विधेयक पारित भएको भन्ने संचारकर्मीको जिज्ञासामा भारतको पुरानै अडान दोहोर्याउनु भएको हो। उहाँले भन्नुभयो, भारतले 13 जुनमै नेपालको संसदले संविधान संशोधन विधेयक पारित गरेकोमा चासो व्यक्त गरिसकेको छ र त्यति बेला नै हामीले हाम्रो धारणा स्पष्ट पारिसकेका छौं। भारतले नेपालतर्फ सीमावर्ती क्षेत्रमा सुरक्षा निगरानी बढाएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीका उच्च अधिकारीहरूले नै सीमावर्ती क्षेत्रमा बाक्लो रूपमा निरीक्षण गर्न आउन थालेका छन्। एसएसबीले गस्ती पनि यसअघिको तुलनामा बढाउँदै लगिएको छ। गत जेठ 30 मा सीमा सुरक्षार्थ सर्लाहीको संग्रामपुरमा खटिएको नेपालको सशस्त्र प्रहरी बल को कारबाहीमा भारत स्थित सीतामढीका एकजनाको मृत्यु भएपछि एसएसबीको पैदल र सवारी गस्ती बाक्लिएको हो। यसबारे दार्चुलाको कालापानी क्षेत्रमा भारतीय अतिक्रमणले पनि दुई देशबीचको सम्बन्ध तनावपूर्ण छ। यसबीच सोमबार चीन र भारतको सीमावर्ती लद्दाख स्थित गलवान घाटीमा दुई देशका सेनाबीच हिंसात्मक झडप भएको थियो। झडपमा भारतीय स्थल सेनाका कर्णेल सहित 20 सैनिकको मृत्यु भएपछि उसले छिमेकी मुलुकसँगको सीमामा तैनाथी थप बढाएको छ। सरकारले हिजोबाट मलेसियाबाट नेपाली कामदार ल्याउन सुरु गरेको छ। पहिलो दिन हिमालयन एयरलाइन्सबाट 117 जना ल्याइएको छ, जसमा 12 जना महिला पनि छन्। मलेसियाको अध्यागमन विभागबाट एक्जिट पास जारी भएका कामदार मात्रै स्वदेश फेर्न पाएका हुन्। नेपाली दूतावासका अनुसार रोजगारदाता कम्पनीले अध्यागमन विभागबाट एक्जिट पास नदिएका कामदारलाई उडान अनुमति दिएको छैन। अंगीकृत नागरिकताका सम्बन्धमा सत्तारूढ नेकपा र प्रतिपक्षी कांग्रेस बीच मत बाँझिएपछि गत भदौ 28 गते संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भयो। 20 मिनटका लागि भनेर स्थगित भएको सो बैठक 10 महिनापछि गत मंगलबार बल्ल बस्यो। तर मत मिलेको छैन। समितिको सचिवालयले विदेशबाट बिहे गरेर आएकी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिने गरी गरेको प्रस्तावमा कांग्रेस, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका सांसदले असहमति जनाए। बैठकमा समिति सभापति शशि श्रेष्ठले सबै दलको सहमतिमा सो प्रस्ताव ल्याएको बताउनु भएको थियो। कांग्रेसका सांसदले भने आधिकारिक धारणा बनाउन समय माग गरेका थिए। बैठकमा सांसद दिलेन्द्र बडु लगायतले बिहे लगतै वैवाहिक अंगीकृत नागरिकता दिन नहुने धारणा राख्नु भएको थियो। तर बुधबार बिहान बसेको कांग्रेस पदाधिकारीहरूको बैठकमा नेता विमलेन्द्र निधिले नेपाल नागरिकता ऐन 2063 अनुसार बिहे लगतै महिलाले चाहे नागरिकता दिने व्यवस्था यथावत राख्नुपर्ने बताएपछि समितिको बैठकमा बडु लगायत सांसदले अडान बदले। त्यसपछि समिति सभापति श्रेष्ठले 5 दिनमा सहमति जुटाउन समय दिनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा भित्रको आन्तरिक किचलोका कारण 1 वर्षदेखि संसदीय अनुमोदन नभएर रोकिएको अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको
अनुदान सम्झौता अध्ययन नै नगरी केही व्यक्तिले अनावश्यक हल्ला चलाएको आरोप लगाउनु भएको छ। उहाँले एमसीसी सम्झौताको विपक्षमा अभिव्यक्ति दिइरहेकाहरूलाई सम्झौता राम्ररी पढेर मात्र त्यसको विरोध गर्न समेत भन्नुभएको छ। ओली समेतको अध्यक्षतामा बसेको नेकपा बैठकले बनाएको कार्यदलले एमसीसी सम्झौता अध्ययन गरी प्रतिवेदन बुझाइसकेको छ। सो अध्ययन प्रतिवेदनमा सम्झौता सच्याउनु पर्ने सुझाव आएपछि त्यसलाई हुबहु अनुमोदन नगर्न पार्टी भित्रैबाट प्रधानमन्त्री ओलीलाई दबाव छ। सरकारले कोरोना संक्रमण फैलिन नदिन सीमा नाका बन्द गरेपछि बिउको औपचारिक आयात बढेको छ। चालु आर्थिक वर्षमा 1 अर्ब 53 करोड रुपैयाँको बिउ आयात भएको बिउ बुझन गुणस्तर नियन्त्रण केन्द्रको तथ्याङ्क छ। यस अवधिमा सबैभन्दा बढी धानको बिउ आयात भएको केन्द्रले जनाएको छ। केन्द्रका सूचना अधिकारी रमेश हुमागाईले भन्नुभयो, गत आर्थिक वर्षमा 1 अर्ब 27 करोड रुपैयाँ बढीको बिउ आयात भएकोमा चालु आर्थिक वर्षमा 1 अर्ब 53 करोड रुपैयाँको बिउ भित्रिएको छ, जसमध्ये सबैभन्दा बढी धानको बिउ 2780 टन आएको छ। गत वर्षको तुलनामा धानको बिउ 922 टन बढी आएको भयो। मकै बिउको आयात पनि पछिल्लो समय सामान्य बढेको छ। तरकारीको बिउ भने आयात घटेको छ। केन्द्रका अनुसार गत आर्थिक वर्ष 160 टन आयात भएको तरकारीको बिउ अहिले 83 टनमा झरेको छ। तरकारीको करिब 35 थरीको बिउ आयात हुन्छ। भारतको पश्चिम बंगाल सरकारले निर्यात अवरोध गर्दा नेपालबाट भारत र बंगलादेश निर्यात हुन लागेको 25 ट्रक नेपाली उत्पादन मेची पुलमा रोकिएको छ। लकडाउनको समयमा समेत भारतबाट निरन्तर सामान आयात भए पनि नेपाली वस्तु निर्यात हुन नपाएको व्यवसायीले बताएका हुन्। 15 दिनदेखि नेपाली उत्पादन निर्यात गर्ने प्रयत्न भइरहेको उनीहरूको भनाइ छ। भारत र नेपालको भन्सार र व्यवसायी बीचको मौखिक समझदारीपछि नेपाली वस्तु भारत निकासी गर्न खोजिएको नेपाल बंगलादेश चेम्बर अफ ट्रेडर्सका संस्थापक पन्नालाल जैनले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थ भण्डारणमा 36% हिस्सा सहित सबैभन्दा अगाडि प्रदेश 2 देखिएको छ। दोस्रो नम्बरमा बागमती प्रदेश छ। यसको हिस्सा 32% छ। अनि प्रदेशको भण्डारण भने सन्तोषजनक छैन। कर्णालीमा पेट्रोल र डिजेल मौजदात छैन। मट्टितेल र हवाई इन्धनको मौजदात पनि अत्यन्त न्यून रहेको आयल निगमको तथ्याङ्क छ। निगमका प्रवक्ता विनीत मणि उपाध्यायले भन्नुभयो, कर्णालीमा हवाई इन्धन मौजदात गर्न 70 किलोलिटर क्षमता छ। मट्टितेल र हवाई इन्धन बाहेक पेट्रोल डिजेलको भण्डारण छैन। कर्णालीमा 70 किलोलिटर हवाई इन्धनको क्षमता मध्ये 50% मात्रै मौजदात छ। हाल मुलुकभर पेट्रोलको 8625, डिजेलको 45534 किलोलिटर र मट्टितेलको 5168 किलोलिटर क्षमता छ। उहाँले भन्नुभयो, यसमध्ये कर्णाली प्रदेशमा कुल भण्डारण क्षमताको 1% भन्दा पनि कम छ। निगमको विवरण अनुसार भण्डारण क्षमता पनि पूर्ण रूपमा भरिएको छैन। लकडाउनका कारण ट्याङ्कर चालक भारत जान मानेका छैनन्। डिजेल पाइपलाइनबाट आयात भए पनि पेट्रोल लिन चालक त्यहाँ जान उत्साहित छैनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कोभिड-19 प्रभावका कारण एसियाली मुलुकको यो वर्ष आर्थिक वृद्धि दर 0.1% मा सीमित हुने एसियाली विकास बैंकले प्रक्षेपण गरेको छ। एडीबीले अप्रिलमा यो क्षेत्रको औसत आर्थिक वृद्धि दर 2.2% हुने अनुमान गरेको थियो। एडीबीले आफ्नै पूर्वानुमान संशोधन गर्दै यो क्षेत्रमा सन् 1961 यताकै कमजोर आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको हो। यस्तै यो वर्ष नेपालको आर्थिक वृद्धि दर 2.3% मा सीमित हुने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। कोरोना भाइरस संक्रमणका कारण नेपालको अर्थतन्त्र सन् 2020 मा 2.3% ले मात्रै बढ्ने एडीबीले जनाएको हो। सन् 2021 मा 3.1% को वृद्धि दर हासिल हुने जनाइएको छ। बैंक तथा वित्तीय संस्थाले यही असार 7 गतेभित्र सबै कर भुक्तानी गर्ने भएका छन्। सरकारले ताकेतापछि बैंक तथा वित्तीय संस्थाले असार पहिलो सातामै चालु आर्थिक वर्षको दोस्रो त्रैमासको कर तिर्न लागेका हुन्। लकडाउनका कारण सरकारको राजस्व उठेको छैन। राजस्व नउठेपछि कर्मचारीलाई तलब खुवाउन पनि नसकिने अवस्था आउन थालेको सरकारले बताउँदै आएको छ। यही कारण अर्थ मन्त्रालयले बैंक तथा वित्तीय संस्था, बीमा लगायतका वित्तीय क्षेत्रका संस्थालाई तोकिएको समय अगावै कर तिरेर सहयोग गर्न आग्रह गरिएको बुझिएको छ। यसका लागि वाणिज्य बैंकको छाता संगठन नेपाल बैंकर्स संघले औपचारिक निर्णय नै गरेको छ।
सङ्घका अध्यक्ष भुवन दाहालले भन्नुभयो, कसैको आग्रहमा होइन, एउटा सचेत नागरिकका रूपमा छिटो कर तिर्ने निर्णय गरेका हौं। सरकारलाई अप्ठ्यारो परेकाले केही छिटो कर तिर्ने निर्णय भएको उहाँले दावी गर्नुभयो। राजस्व विभागले गत जेठ 25 भित्र टिडिएस र 30 भित्र दोस्रो त्रैमासको कर तिर्न सूचना जारी गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको अर्थतन्त्र सबल रहेको भन्दै चीनसँगको व्यापार युद्ध तत्काल मत्थर नहुने संकेत गर्नुभएको छ। अमेरिका र चीनको उच्च सरकारी प्रतिनिधिको भेटवार्ताको भोलिपल्ट राष्ट्रपति ट्रम्पको यस्तो संकेत आएको हो। पूर्वी एसिया क्षेत्र मामिला हेर्ने अमेरिकी कूटनीतिज्ञका अनुसार चीनले भने अमेरिकासँगको व्यापारिक सम्बन्धलाई प्रमुख प्राथमिकतामा राख्न चाहेको छ। राष्ट्रपति ट्रम्प भने मुलुकको ओर्लन्दो अर्थतन्त्र सन्तुलनमा ल्याउने प्रयासमा हुनुहुन्छ। यद्यपि आगामी नोभेम्बरमा दोस्रो कार्यकालका लागि हुने राष्ट्रपति निर्वाचनमा सो विषय प्रमुख चुनौतीको रूपमा उभिने विश्लेषण अहिलेबाटै हुन थालेको छ। व्यापार युद्धका कारण चिसिएको अमेरिका चीन बीचको सम्बन्ध कोरोना भाइरसका कारण थप चिसिँदै गएको छ। यसैबीच विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 85,70,244 पुगेको छ। 4,55,578 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। यो समाचार तयार पार्दासम्म अमेरिकामा संक्रमितको संख्या 22,63,608 पुगेको छ। त्यहाँ 1,20,688 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 9,83,359 जना संक्रमित पुग्दा 47,869 जनाले ज्यान गुमाएका छन्। रुसमा 5,61,091 जना संक्रमित पुग्दा 7,660 जनाले ज्यान गुमाएका छन्। भारतमा 3,81,091 जना संक्रमित पुग्दा 12,604 जनाको ज्यान गएको छ। अब खेल प्रसङ्ग। भ्यालेन्सियालाई 3-0 ले पराजित गरेको स्पेनी क्लब रियल मड्रिडले ला लिगामा उपाधि होड कायमै राखेको छ। गए राति गृह मैदान सेन्टियागो बर्नबाउमा रियललाई जित दिलाउन करिम बेन्जिमाले 2 तथा मार्को एसेन्सियोले 1 गोल गरे। पहिलो हाफ गोल रहित सकिए पनि रियलले दोस्रो हाफमा 3 गोल गरेको थियो। खेलको 61औं मिनेटमा गोलको खाता खोलेको बेन्जिमाले 86औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेका थिए। त्यसअघि एसेन्सियोले 74औं मिनेटमा रियलको अग्रता दोब्बर पारेका थिए। जितसँगै रियल मड्रिडले शीर्ष स्थानको बार्सिलोनासँगको दूरी 2 अङ्कमा झारेको छ। रियलको 29 खेलमा 62 अङ्क छ। बार्सिलोनाले समान खेलमा 64 अङ्क जोडेको छ। भ्यालेन्सिया भने 29 खेलमा 43 अङ्क सहित 8औं स्थानमा यथावत छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसम सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2, बागमती, गण्डकी र प्रदेश 5 का अधिकांश स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको छ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी प्राध्यापक डाक्टर सुधांशु केसीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राष्ट्रिय सभामा दिनुभएको कोरोना रोकथाममा बेसारको प्रयोग बारेको भ्रम र यथार्थका बारेमा कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन भने यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।